हजुर नमस्ते, म भागीरथ पौडेल र तपाईँहरू हेर्दै हुनुहुन्छ नयाविजन युट्युब च्यानल। सधैँको जस्तै नयाँ नयाँ ज्ञानवर्धक, रोचक र माइले टिप्स, ट्रिक्स, मोटिभेसनल भिडियो साथै न्युजहरू लिएर आउने क्रममा आज पनि म तपाईँहरूमा आज एउटा भर्खरै ताजा अपडेट, नयाँ सबैको कौतूहलतामा रहेको विषय, जुन हाम्रो यो शिक्षा प्रशासन शाखाको अधिकृतको रिजल्ट भर्खरै आउट भएको छ, त्यसको छोटो भिडियो लिएर उपस्थित भइसकेको छु र त्यसलाई चाहिँ म तपाईँहरूलाई स्पष्ट यहाँ नै प्रत्यक्ष देखाउन जाँदैछु। तसर्थ धैर्य धारण गर्नुहोला। हुन्छ, यहाँ स्पष्ट लेखिएको छ। यो मैले तपाईँहरूलाई यहाँनिर यो देख्न सक्नुहुन्छ। लोकसेवा आयोग धनुकुटा कार्यालयबाट सञ्चालित स्थानीय तहको विज्ञापन नम्बर खुल्ला शिक्षा सेवा शिक्षा प्रशासन समूह 6औं तह अधिकृत पदको लिखित नतिजा भनेको छ। र यसमा चाहिँ अब मैले तपाईँहरूलाई यहाँनिर के देखाउँदैछु भने यसको पुरै यो कस्तो हो त, यो डाउनलोड गरेर तपाईँहरूलाई यहाँ सबैको नामावली सहित म तपाईँहरूलाई देखाउँदैछु। तपाईँ धैर्य धारण गर्नुहोला। यहाँ चाहिँ म डाउनलोड गर्दैछु र यसपछि तपाईँहरूलाई म यहाँ सबै कुरा देखाउँदैछु। अनि त्यसपछि ल हेर्नुहोस्, यहाँ डाउनलोड हुँदैछ। ल हेर्नुहोस्, यहाँ चाहिँ लोकसेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा भनेको छ। लोकसेवा आयोग धनकुटा कार्यालयबाट स्थानीय तहको लागि सञ्चालित विज्ञापन लिखित परीक्षाको सम्मिलित उम्मेदवारहरूको मध्ये वर्णानुक्रम भने रोल नम्बर सहित भनेको छ। यहाँ चाहिँ तपाईँले यो सबै पढ्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चाहिँ स्पष्ट लेखिएको उम्मेदवारको रोल नम्बर त भन्दिनँ, मैले मान्छेको मात्रै नाम भनिदिन्छु। खुल्ला चाहिँ 32, माग सङ्ख्या 32 थियो भने सम्मिलित सङ्ख्या 383 जनाले परीक्षा दिनुभएको थियो र अन्तर्वार्ताको लागि छनौट भएको सङ्ख्या 40 जना राखिएको रहेछ। यसमा चाहिँ अभय लिम्बू 1 नम्बरमा भनौँ न। यो कर्म सङ्ख्या भनेको छ माथिको सूचना राम्रोसँग पढ्नु होला। अम्बिका सुवेदी, उज्जवल सुवेदी, उत्तमराज भरती, कमल गौतम, गङ्गबहादुर कटुवाल, अनि त्यस्तै गरी गङ्गबहादुर कटुवाल, गीतादेवी सुवेदी, गुणराज ढकाल, चन्द्रकुमारी राई, चन्द्रकुमारी राई, चलन चन्द्र प्रकाश कन्दवा, चुडामणि रेग्मी, डण्डीकेशर खनाल, डिल्लीराम आचार्य, तारा राई, तेज आचार्य, दीपक खनाल, द्रोण प्रसाद दाहाल, धीरज बस्नेत, धुर्तराज खड्का, नवराज ढुङ्गाना, नवीन खुल्लाल, पुष्कर गौतम, बाबुराम कार्की, बेगबहादुर काफ्ले, भीमप्रसाद नेउपाने, मनिषा थापा, रमेश काफ्ले, रमेश चन्द्र तिमिल सिन्हा, रमेश प्रसाद दाहाल, ललन कुमार मेहता, लीलनाथ खतिवडा, श्री प्रसाद ढकाल, सञ्जिता खनाल, सन्तोष कार्की, सीता भट्टराई, सुनिता कटुवाल, सुरक्षा चापागाई, स्वस्तिका दाहाल, हरिप्रसाद कटेल, हरिप्रसाद सोती भनेको छ। र यसको सामूहिक परीक्षा अन्तर्वार्ता भनेको छ। फेरि सामूहिक परीक्षा 10 महिना 8 गते भनेको छ, दिनको 11 बजे र 12 बजे। त्यस्तै गरी त्यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिलेलाई यो भिडियो बन्द गर्न चाहन्छु र भोलि फेरि पक्का पनि पोखराको आउनेछ होला, सायद कास्की जिल्लाको। र अहिलेलाई बिदा हुन्छु। जय नयाविजन।